नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरकारका विषयहरू समावेश गर्दै आएका छौँ। बदलिदो जीवनशैली, जलवायु परिवर्तन लगायतले गर्दा पछिल्ला वर्षहरूमा नसर्ने रोगका बिरामी बढ्दै गएका छन्। नेपालमा हाल मधुमेह, मृगौला, मुटु तथा क्यान्सरका बिरामी बढ्दै गएका छन्। नसर्ने रोगका बिरामीको चापले हाल स्वास्थ्य प्रणालीबाट दिँदै आइएको स्वास्थ्य सेवाले धान्न नसक्ने अवस्था सिर्जना भएको छ। देशभरिबाट स्वास्थ्य सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने स्वास्थ्य सेवा विभाग अन्तर्गतको हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एनएचआइएसको नसर्ने रोग सम्बन्धी विवरणमा हाल देशभर 312,342 जना मधुमेहका बिरामी छन्। मुटु रोगका बिरामीको सङ्ख्या नेपालमा 19,262 जना र क्यान्सरका बिरामीको सङ्ख्या 67,382 जना रहेको उल्लेख छ। यस्तै राष्ट्रिय तथ्याङ्क कार्यालयको जीवनस्तर सर्वेक्षणको तथ्याङ्कले पनि नेपालमा नसर्ने रोग बढ्दै गएको देखाएको छ। तेस्रो सर्वेक्षणमा 11.7% रहेकोमा हाल यसको अवस्था 18.5% पुगेको हो। सबैभन्दा धेरै रक्तचापका 19.8%, पेट सम्बन्धी रोग 14.7%, मधुमेह 9.3%, श्वास प्रश्वास सम्बन्धी रोग 8.6% छ। प्रतिवेदनमा संक्रामक रोगमा पनि वृद्धि भएको देखाएको छ। अघिल्लो सर्वेक्षणमा 20% रहेकोमा हाल 24.9% छ। देशमा रहेको गरिबीको अवस्था थाहा पाउनका लागि जीवनस्तर सर्वेक्षण सञ्चालन गरिन्छ। यस्ता सरकारी तथ्याङ्कहरूले नेपालमा पछिल्ला वर्षमा नसर्ने रोग नै जनस्वास्थ्यको प्रमुख चुनौती बन्दै गएको देखाएको छ। जसरी नसर्ने रोगहरू सुसुप्त प्रकोपका रूपमा बढ्दै गएको छ, सोही अनुसार रोकथामका कार्यक्रम पर्याप्त रूपमा बन्न सकेका छैनन्, बनेका कार्यक्रम पनि प्रभावकारी हुन सकेको छैन। त्यसैले हाल रोग लागेपछि उपचार गर्नेतर्फ मात्रै ध्यान दिने कार्यक्रमभन्दा रोग लाग्नै नदिने खालका कार्यक्रम बनाउनु पर्ने विज्ञहरूले बताउँदै आएका छन्। तर उत्तिकै महत्त्व दिई बजेट छुट्याइएको भने पाइँदैन। आगामी आर्थिक वर्षका लागि पनि सरकारले स्वास्थ्यमा जम्मा 4% मात्र बजेट विनियोजन गरेको छ। नसर्ने रोग रोकथामका कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मात्र नभई यससँग सम्बन्धित सरकारवालाहरू सबैले ल्याउनु पर्ने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीको भनाइ छ। नसर्ने रोग चाहिँ लागिसकेपछि त्यसको स्वास्थ्यको चाहिँ उपचार गर्ने काम, पहिले नै निदान गर्ने काम, सबै काममा चाहिँ स्वास्थ्य मन्त्रालयका कार्यक्रमहरू छन् र त्यही अनुसार स्थानीय तह र वडासम्म कार्यक्रम पुगेका छन्। तर रोकथामको लागि चाहिँ स्वास्थ्य मन्त्रालय एक्लैले चाहेर केही हुँदैन। त्यही भएर योसँग सरकार राख्ने, चाहे त्यो भने गृह मन्त्रालय होस्, चाहे वातावरण मन्त्रालय होस्, चाहे चाहिँ हाम्रो चाहिँ भन्नाले कृषि मन्त्रालय होस्, सबैको उत्तिकै दायित्व भएको हुनाले नै नसर्ने रोग नियन्त्रण गर्नलाई चाहिँ हाम्रो बहुक्षेत्रीय चाहिँ भन्नाले कार्ययोजना पनि बनेको छ र बहुक्षेत्रीय रणनीति पनि बनेको छ, जुन चाहिँ क्याबिनेटले नै स्वीकृत गरेको छ। त्यसकारणले रोकथामको लागि चाहिँ स्टेक होल्डरहरू हामी सबै चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ कटिबद्ध भयौँ भने भोलिका दिनमा चाहिँ न्यूनीकरण गर्न सकिन्छ। होइन भने बढ्दो समयक्रमसँगै हाम्रो जीवनशैली पनि परिवर्तन भएको छ, खानपिन पनि परिवर्तन भएको छ र हामीले खाने चाहिँ खाद्य पदार्थको पनि शुद्धतामा पनि फरक भएको छ। जस्तै तपाईँले चाहिँ आफ्नै करेसा बारीमा चाहिँ हरियो सागसब्जी चाहिँ लाउन चाहिँ छोडिसक्नु भएको छ। त्यसपछि आफूले नै पालन पोषण गरेर गाई बाख्राहरूको चाहिँ उहाँले दुध सेवन गर्न छोडिसक्नु भएको छ। त्यसले गर्दा पनि नसर्ने रोगहरू चाहिँ बढिरहेको हो। बढ्दो रोग, त्यसको उपचार सेवा र अन्य कार्यक्रम निर्माण गरी प्रभावकारी सेवा प्रदान गर्न हरेक वर्ष कम्तीमा 10% बजेट छुट्याएर योजना बनाउनु पर्ने जनस्वास्थ्य विज्ञहरूको भनाइ छ। नसर्ने रोगको रोकथाम गर्न भन्दै सरकारले ल्याएका कतिपय कार्यक्रमले अझै पनि निरन्तरता पाउन सकेको छैन।
महिलाहरूमा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपिभी खोप नेपालमा सन् 2015-16 लगाउन सुरु गरिए पनि त्यसले निरन्तरता पाउन सकेको छैन। सन् 2015-16 पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपिभी खोपको कास्की र चित्तौनमा पाइलटिङ गरिएको थियो। तत्कालीन समयमा खोप कार्यक्रमलाई थप विस्तार गरेर लगिने सरकारले जनाएको थियो, तर त्यसपछि कार्यक्रमले निरन्तरता पाएको थिएन। सन् 2023 नमुनाका रूपमा पुनः सङ्घीय अस्पतालबाट यो खोप लगाउन सुरु गरिएको थियो, तर अहिले पनि यो खोप कार्यक्रम निरन्तरता पाउनेमा अझै पनि निश्चित छैन। एकातिर भएका कार्यक्रमलाई नै निरन्तरता दिन नसक्नु र अर्कोतर्फ हरेक वर्ष बजेटमा कम प्राथमिकतामा पर्ने हुँदा समयअनुसार ल्याउनु पर्ने स्वास्थ्यका कार्यक्रम ल्याउन सकिएको छैन, जसले बढ्दो रोगको भार अनुसार रोकथामका कार्यक्रम विस्तार गर्न गाह्रो भइरहेको स्वास्थ्य अधिकारीहरू नै बताउँछन्। हाम्रो चाहिँ जीवनशैली व्यवस्थापन, त्यही भएर हामी भन्ने गर्छौँ कमसेकम 24 घन्टाको दिनमा 7-8 घन्टा सुत्नलाई दिनुहुन्छ भने 1-2 घन्टा चाहिँ आफ्नो शरीरलाई आराम गर्नलाई पनि दिनुहोस् भन्छ। त्यो भनेको अर्थ जस्तै व्यायाम गर्नुहोस्, चाहे त्यो भन्नाले बिहानी हिँडाइ होस् वा चाहिँ साँझको हिँडाइ होस्, त्यो गर्नुहोस्। सक्नुहुन्छ भने साथसाथै योग गर्नुहोस्, व्यायाम गर्नुहोस् भन्छौँ। त्यो समय पनि दिन सक्यो भने मात्रै नसर्ने रोगलाई चाहिँ के न्यूनीकरण गर्न सकिन्छ। र अर्को कुरा, नसर्ने रोगको रोकथामको कुरा गर्दा मल्टी स्टेक होल्डर त छँदैछ, बहुक्षेत्रीय त छँदैछ। त्योभन्दा पनि सबभन्दा ठुलो चाहिँ सचेतना भनेको हामी सर्वसाधारण जनतामा हुनुपर्छ, जसले गर्दा हामीलाई चाहिँ भन्नाले रोग लाग्न सक्ने सम्भावना भएका जोखिम तत्त्वहरू छन् नि, जस्तै मदिरा सेवन भनौँ, धुम्रपान भनौँ, त्यसपछि वायु प्रदूषण भनौँ, त्यसपछि हामीले खाने खाद्य पदार्थको शुद्धताको कुरा भनौँ, फास्ट फुड भनौँ, जङ्क फुड भनौँ, ती चिजहरूमा पनि परहेज गर्न सक्यौँ, त्यसलाई नियन्त्रण गर्न सक्यौँ, त्यसलाई चाहिँ पनि टाढै राख्न सक्यौँ भने पनि नसर्ने रोग लाग्ने चाहिँ जोखिम चाहिँ स्वतः चाहिँ पनि घटेर जान्छ। कोभिड महामारीपछि स्वास्थ्य सेवातर्फ नियमित कार्यक्रम सञ्चालन गर्न पुग्ने मात्रै बजेट छुट्याएको छ, जसले गर्दा जनस्वास्थ्यका नयाँ कार्यक्रम निर्माण गर्न दात्री निकायको भर पर्नुपर्ने बाध्यता रहेको जानकारहरू बताउँछन्। गर्मी बढेसँगै विभिन्न सङ्क्रमणजन्य रोगको जोखिम बढ्न थालेको छ। गर्मीको समयमा औलो, डेङ्गी, कालाजार, जन्डिस, टाइफाइड, झाडा पखला, हैजा लगायत रोगको जोखिम धेरै हुने गर्दछ। यस्तो समयमा लामखुट्टे तथा हुसुनाको टोकाइबाट लाग्ने रोगसँगै दूषित पानी, अस्वस्थकर खानेकुरा र सरसफाइको कमीका कारण सङ्क्रमक रोग फैलिन सक्छ। गर्मी बढेकाले यति बेला शुद्धिकरण गरिएको वा उमालेको पानी र पानी पाइने फलफुल प्रशस्त मात्रामा खानुपर्छ। यस्तै औलो, डेङ्गी, कालाजार जस्ता रोगबाट बच्न पुरा बाहुला भएका कपडा लगाउन र लामखुट्टे तथा भुसुनालाई भगाउने खालका औषधिको प्रयोग गर्न र सुत्ने बेलामा झोल टाँगेर सुत्नुपर्छ। तपाईँ हाम्रो सानो सावधानीले पनि विभिन्न किसिमका सङ्क्रमक रोगबाट सजिलै बच्न सकिन्छ। जनस्वास्थ्य सम्बन्धी यिनै प्रसङ्गसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।